Hello, my dear children. Welcome to our math class. In this class, we will solve question number 2 from the exercise 8.2. Okay, so let's start. Question number 2. ABCD is a rhombus and P, Q, R and S are the midpoints of the sides AB, BC, CD and DA respectively. Okay, हाम्रोमा के रहेछ भन्दा we have a ABCD a parallel a rhombus. Okay, हाम्रोमा ABCD चाहिँ के हो? Rhombus हो. ओके अनि यो रोम्बसमा हामीलाई के दिएको छ भन्दा दिस P इज अ मिड पोइन्ट अफ AB, Q इज अ मिड पोइन्ट अफ BC, R इज द मिड पोइन्ट अफ CD एन्ड S इज द मिड पोइन्ट अफ DA. ओके अनि यो मिड पोइन्टहरू जोइन गरेर जुन चाहिँ हाम्रो बिचमा यो ओरेन्ज कलरमा क्वाड्रिलेटरल PQRS फर्म भएको छ यो क्वाड्रिलेटर चाहिँ के हुनुपर्छ अरे रेक्ट्याङ्गल हुन्छ. ओके सो द्याट द क्वाड्रिलेटर PQRS इज अ रेक्ट्याङ्गल. यो चाहिँ हाम्रो PQRS is a rectangle हो भनेर सो गर्नु पर्यो. Okay, so this is our question. Now let's start the solution. Okay, so solution गर्नुको लागि हामी फर्स्ट के गरौँ भन्दा चाहिँ यो फिगरमा चाहिँ लेट अस जोइन AC or BD. Okay, दुईटामा कुनै पनि जोइन गर्दा भयो. To use midpoint formula. Midpoint formula थ्योरम मिड थ्योरम लाउनुको लागि हामी एउटा डायगोनल जोइन गरिदियो. ओके ल यो जोइन भयो. ओके डट नगरेर ल सिधा जोइन गरिदिए. ओके ल यो AC जोइन गरे. ओके सो हामीले फर्स्ट के गर्यो लेट अस ड्र अ डायगोनल AC लेख्दा पनि भइहाल्यो और लेट अस जोइन AC. ओके यो AC भनेको के हो डायगोनल अफ रोम्बस ABCD. ओके सो यो भयो. अब यो भएपछि हाम्रो यो ट्रायंगलमा हेरौँ इन ट्रायंगल ABC. ओके सो हाम्रो भयो इन ट्रायंगल ABC यो ट्रायंगलमा हेर्यो भने P इज अ मिड पोइन्ट अफ AB एन्ड Q इज अ मिड पोइन्ट अफ BC. ओके यहाँ हुने रहेछ हाम्रो P एन्ड Q आर मिड पोइन्ट्स. ओके मिड पोइन्ट्स अफ AB and BC respectively. Okay, यस्तो भएपछि now we can use midpoint theorem. Okay, so by midpoint theorem. Okay, यो midpoint theorem use गर्यो भने हामी अब के लेख्न सक्छ we can write PQ is parallel to this. PQ is parallel to AC. Okay, PQ is parallel to AC and PQ is half of AC. Okay, यो भयो हाम्रो इक्वेसन 1. ओके सो अगेन अब हाम्रो यो ट्रायंगल पनि छ ट्रायंगल ADC. ओके यो ट्रायंगलमा हेरौँ अगेन इन ट्रायंगल ADC यो ट्रायंगलमा हाम्रो के छ S is the midpoint of AD and R is the midpoint of CD. ओके त्यो लेखौँ द्याट मिन्स यो ट्रायंगलमा चाहिँ रहेछ हाम्रो S and R are midpoints of कुन भयो AD and CD. okay midpoint of AD and CD respectively. okay यो midpoint भयो भने के हुन्छ then by midpoint theorem. okay अब हामी यो theorem युज गर्नु सक्यो. then by midpoint theorem हाम्रो के हुने रहेछ SR is parallel to AC and SR is equal to half of AC. okay यो भयो हाम्रो इक्वेसन 2. okay now from 1 and 2 यो दुईटालाई कम्पेयर गरौँ. 1 यहाँ छ हाम्रो 1 अनि यहाँ छ हाम्रो 2. ओके यो दुईटालाई कम्पेयर गर्दा हामी के देख्दैछ भन्दा PQ is parallel to AC, SR is parallel to AC. That means both के छ PQ पनि parallel to AC and SR पनि parallel to AC. okay यस्तो भयो भने के हुन्छ that means PQ is also parallel to SR. यो भइहाल्यो. अनि अर्को हामी देख्दैछ PQ is half of AC, similarly SR is half of AC. यो भयो भने के हुने रहेछ PQ र SR both equal भयो. ओके यहाँबाट गर्दा हाम्रो के हुने रहेछ PQ is parallel to SR and PQ
इज इक्वल टु एसआर ओके सो अब हाम्रो के भयो भन्दा सो इन यो बिचको क्वाड्रिलेटरल इन क्वाड्रिलेटरल PQRS हामीले यसमा के फाइन्ड आउट गर्यो भन्दा दिस PQ इज प्यारलल टु SR एन्ड PQ इज इक्वल टु SR द्याट मिन्स कुनै पनि क्वाड्रिलेटरलमा वान अफ द अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल भयो भने के हुन्छ द्याट क्वाड्रिलेटर इज अ प्यारलोग्राम ओके सो देयरफोर हाम्रो जुन चाहिँ यो PQRS के भयो इज अ प्यारलोग्राम ओके यो हाम्रो भयो प्यारलोग्राम यहाँसम्ममा तर हामीले के प्रुभ गर्नुपर्ने हो रेक्ट्याङ्गल ओके सो यहाँसम्म अब हाम्रो प्यारलोग्राम भयो अनि प्यारलोग्राम कति बेला रेक्ट्याङ्गल हुन्छ भन्दा जब के हुन्छ प्यारलोग्रामको इच एङ्गल 90 डिग्री हुन्छ और कुनै पनि प्यारलोग्राम सपोज यो प्यारलोग्राम हो भने प्यारलोग्रामको वान अफ अपोजिट एङ्गल्स त अलवेज इक्वल हुन्छ अब यो वान अफ द एङ्गल 90 डिग्री भयो भने यसको अपोजिट पनि 90 हुन्छ यो र यो पनि 90 नै हुन्छ सबै 90 भइहाल्छ द्याट मिन्स अगर हामीले यो प्यारलोग्राममा एङ्गल पी और एङ्गल क्यू और एङ्गल आर और एङ्गल एस यो चारवटामा कुनै पनि एङ्गल चाहिँ 90 डिग्री हो भनेर सो गर्नु सक्यो भने के हुन्छ दिस प्यारलोग्राम इज अ रेक्ट्याङ्गल भइहाल्छ ओके सो अब हामी त्यसको यसलाई यो प्यारलोग्रामलाई रेक्ट्याङ्गल बनाउनुको लागि विल डु फर्दर गर्दै जाउँ है अब यसमा हामी के गर्ने रहेछ भन्दा अगेन के गरौँ भन्दा जोइन BD ओके अर्को डायगोनल पनि जोइन गरिदिउँ ओके यो BD पनि मैले जोइन गर्दै ओके यो BD पनि जोइन भयो जोइन भएपछि यहाँ दुईटा सपोज हाम्रो ओमा इन्टरसेक्ट भयो रे ओके यहाँ ओमा इन्टरसेक्ट भयो ओके अब यो BD जोइन गर्यो भने हामीलाई के याद छ भन्दा सिन्स एउटा प्रपर्टी छ प्रपर्टी अफ प्यारलोग्राममा सिन्स डायगोनल्स अफ यो बिचको फिगर त हाम्रो यो हाम्रो के भयो यो ग्रीन कलरको ABCD इज अ रोम्बस हो ओके अनि यो AC र BD चाहिँ डायगोनल्स अफ रोम्बस हो अनि हामीलाई के याद छ भन्दा सिन्स डायगोनल्स अफ रोम्बस bisect each other at 90 डिग्री राइट एङ्गलमा बाइसेक्ट गर्छ त्यसको मतलब हाम्रो के भयो यहाँ भएको इच एङ्गल 90 डिग्री भयो ओके यो 90 डिग्री भयो यो 90 डिग्री भयो भने अब हामीले यो फिगरहरू यहाँनिर हाम्रो जुन चाहिँ यो पोर्सन मात्रै हेरौँ ओके यो पोर्सन हाम्रो के हुन्छ दिस इज अल्सो प्यारलोग्राम हो यो किन प्यारलोग्राम हो किन भन्दा हाम्रो के छ भन्नु त यो दिस लाइन इज अ AC अनि यो PQ यो र यो त हाम्रो अलरेडी के हो प्यारलल हो ओके त्यही प्रकारले यो BD भयो BD र PS प्यारलल हुन्छ अनि यो र यो पनि हाम्रो के हो प्यारलल हुन्छ अनि यो प्यारलल भयो भने द्याट मिन्स यसमा म नाम लेखिदिन्छु यो O लेखेँ भने यहाँ म लेखिदिन्छु MN द्याट मिन्स यो हाम्रो जुन चाहिँ छ MONP हाम्रो के हुन्छ प्यारलोग्राम हुन्छ ओके किन भन्दा यो AC र PQ प्यारलल भयो भने द्याट मिन्स MO र PN पनि प्यारलल हुन्छ सिमिलरली BD र PS प्यारलल हो भने NO र PM पनि प्यारलल हुन्छ ओके यो भयो ओके अब हेरौँ यसमा हियर हाम्रो के भएछ यो MONP इज अ प्यारलोग्राम ओके सो हाम्रो के भयो इन प्यारलोग्राम MONP यो प्यारलोग्राममा हाम्रो के छ यो एङ्गल हो 90 डिग्री हो यहाँ अलरेडी भइसक्यो डायगोनल्स अफ यो BD र AC त हाम्रो 90 डिग्रीमा बाइसेक्ट गरेको छ दिस एङ्गल इज अ 90 डिग्री ओके यसमा के हुन्छ भन्दा पहिला चाहिँ यो एङ्गल P र एङ्गल O इक्वल हुन्छ एङ्गल P इज इक्वल टु एङ्गल O किन इक्वल हुन्छ एङ्गल्स अपोजिट एङ्गल्स अफ प्यारलोग्राम अपोजिट एङ्गल्स अफ प्यारलोग्रामको अपोजिट एङ्गल्स भयो यो दुईटा ओके सो बट हामीलाई के याद छ दिस एङ्गल O त हाम्रो के हो 90 डिग्री हो यो 90 हो भने दिस इम्प्लाइ एङ्गल P इज अल्सो 90 डिग्री ओके के थियो द्याट मिन्स हाम्रो प्यारलोग्राम PQRSमा हाम्रो एङ्गल P के आयो 90 डिग्री आयो ओके अब हाम्रो के भयो भन्दा हियर इन
प्यारालेलोग्राम PQRS मा हाम्रो के आएछ एंगल P 90 डिग्री आयो प्यारालेलोग्राममा one of the angle 90 डिग्री भयो भने अटोमेटिकली all the remaining 3 angles also 90 डिग्री हुन्छ किन हुन्छ भन्दा यो 90 भयो भने हाम्रो के हुन्छ यो र यो त इक्वल हुन्छ अपोजिट एंगल्स ओके यो 90 भइहाल्छ अनि यो र यो हाम्रो के हो को इन्टेरियर एंगल हो को इन्टेरियर एंगल भनेको यो र यो एड गर्दा 180 डिग्री हुन्छ दैट मीन यो 90 भयो भने डेफिनेटली यो पनि 90 नै हुन्छ अनि यसको अपोजिट यो भयो यो पनि 90 नै हुन्छ ओके सो दैट मीन्स प्यारालेलोग्राममा एउटा एंगल 90 भयो भने रिमेनिङ 3 आर अटोमेटिकली 90 भइहाल्छ दैट मीन्स त्यो प्यारालेलोग्राम चाहिँ के हुन्छ अब रेक्टेंगल बनिन्छ ओके सो हेन्स हाम्रो भयो हेन्स PQRS is a rectangle ओके यसरी बन्ने यो हाम्रो rectangle ओके यो भयो हाम्रो proved this much ओके सो यो थियो हाम्रो question number 2 from the exercise 8.2 so remaining question we will do in our next class till then keep practicing and thank you very much